तिमीले खोज्यौ प्यारी यो मन जलाउन, खेलमा आएछु यो काँक्रो फलाउन। लेकै सल्लो प्यारी बेसी माटुनी, मेरो माया नभइदेऊ बैगुनी। मेरो माया नभइदेऊ बैगुनी। नमस्ते सम्पूर्ण महानुभावहरू, अहिले हामी चाँगुनारायण नगरपालिका वडा नम्बर 6 यो नगरकोट फेदीमा छौँ। नगरकोट फेदीको यो दृश्य तपाईँहरूले देखिराख्नु भएको छ। यो दृश्य काँक्रा खेतीको हो। पछिल्लो समय एक दशकदेखि यो ठाउँमा बेमौसमी नगदे बाली अन्तर्गत काँक्रो खेती गर्ने किसानहरूको संख्या बढ्दो छ र किसानहरूले काँक्रो खेती गरेर मनग्य आम्दानी पनि गरिरहेका छन्। विभिन्न कठिनाई छ, समस्या छ। यो काँक्रो खेती सजिलो छैन, तैपनि किसानहरूले मेहनत गरेर काँक्रो फलाउने र बजारसम्म पुर्याउने काम गरिरहेका छन्। र यसै सिलसिलामा हामी किसानका दुःख के हुन्, काँक्रो फलाउने किसानहरूको आफ्नै दुःख छ, पीडा छ, समस्या छ, त्यो पीडा समस्यालाई राज्यले सम्बोधन गर्नुपर्छ भन्ने उद्देश्यले यस स्थानमा आएर केही किसानहरूसँग हामी भलाकुसारी गर्ने क्रममा छौँ। जयराम लामिछाने, चाँगुनारायण नगरपालिका वार्ड नम्बर 6। हाल अहिले म यहीँको स्थानीय बासिन्दा हुँ। अब यहाँ हाम्रो तरकारी खेती चाहिँ नि लगभग 2052-53 सालदेखिबाट चाहिँ मैले नै सुरुवात गरेँ हो। पहिला सुरुमा चाहिँ हामीले यहाँ मोटर कोसा लगाइयो, अनि मोटर कोसा लगाउँदा पनि राम्रो आम्दानी भएको भएर नै अनि अरू अरूले पनि कृषकहरूले मोटर कोसा लगाउन सुरु गरियो। अनि अहिले पछि पछि भइसकेपछि हाम्रो यहाँ चाहिँ नि धान गहुँको चाहिँ नि अलि कम उत्पादन भएको कारणले चाहिँ नि धान गहुँ पनि अलि कमै मात्रामा लगाउन थाल्यो। र हाल चाहिँ नि पहिला हाम्रो यहाँ आलु लगाइन्छ माघमा, अनि आलुमा पनि यसपालि चाहिँ हाम्रो एकदम उत्पादनै बढी भयो। आलु लगभग 1 रोपनी बराबरमा चाहिँ लगभग 25-30 प्याकेट 50-50 किलोको उत्पादन भयो। र अहिले काँक्रा खेती पनि हाम्रो लगभग हाम्रो यो एरियामा चाहिँ नि भक्तपुर जिल्लाकै सबैभन्दा राम्रो नै मानिन्छ। अनि अलिकति हामीलाई समस्या भनेर चाहिँ नि जुन हाम्रो अहिले रासायनिक मल बिउको चाहिँ समस्या, अनि नेपाल सरकारले पर्याप्त मात्रामा दिन नसकेको कारणले चाहिँ नि हाम्रो जुन यहाँ सहकारी संस्थाहरू 2-3 कृषि सहकारी संस्था छ, अनि एक सदस्यलाई 5 किलो बराबरको मल त्यही पनि लाइन बसेर तारबारदेखिबाट चाहिँ नि लाइन बसेर चाहिँ नि एउटा कृषकले करिब लगभग 10 किलो जति मल प्राप्त गर्छ वर्षको। अनि 10 किलो मलले लगभग 2-4 रोपनी तरकारी खेती गर्नलाई अब एउटा बास्ना मात्रै हो। यो हाम्रो रासायनिक मल भने बास्ना मात्रै यो हाम्रो बिरुवाहरूलाई देखाउन पाइन्छ। र अनि उत्पादन चाहिँ हाम्रो खासै अब सरकारले राम्रो बिउ मल व्यवस्था गरियो भने हाम्रो एक बोट बराबरमा चाहिँ नि 10 किलो काँक्रा फल्यो भने कृषकहरूलाई चाहिँ लगभग 100 बोट काँक्रा लगाउनेले पनि 50 रुपियाँ किलोमा बेच्दा पनि लगभग 50,000 यो हाम्रो 1 रोपनी बराबरको चाहिँ नि यो जम्मा 3 महिनामा चाहिँ नि आम्दानी गर्न सक्छ। र अनि धान गहुँ लगायो भने जम्मा अब 10-12 हजारको उत्पादन हुन्छ भने यो तरकारी खेतीमा चाहिँ कृषकहरूको चाहिँ नि एकदम हाम्रो यहाँ राम्रो भएको कारणले चाहिँ नि हजुरहरूको मिडियाबाट अब यो सरकारलाई चाहिँ नि एउटा कृषकले समयमा चाहिँ मल बिउ पाउन सकेदेखि अनि कृषकहरूले चाहिँ अब दे नाम चाहिँ कृषि प्रधान देश छ, अब हाम्रो यहाँ चाहिँ मल बिउ समयमा नपाउने अनि अब पाइयो भने पनि यो बिउमा पनि अलिकति राम्रो क्वालिटीको बिउ नआउने। जस्तै अब हाम्रो काँक्राको बिरुवा पनि एकदम त्यो दाम राखेका ऊ लगभग हाम्रो 60% नै उम्रिँदैन। हामीले जिल्ला नर्सरी गर्छौँ, 60% नै उम्रिँदैन, बिउ पनि राम्रो भएन। अनि बिउ राम्रो नभइसकेपछि अब फल पनि अब काँक्रा कोही कोही अब यो अब यही काँक्रा नि अब यो चाहिँ राम्रो काँक्रा छ, अब यो चाहिँ राम्रै लगभग यो 21-22 इन्चीसम्म लामो हुन्छ सर यो काँक्रा। अब यो 7 दिनमा यो 21-22 इन्चीसम्म लामो हुन्छ भने एउटै काँक्रा 1 केजीसम्मको हुन्छ। अनि यो राम्रो नपऱ्यो भने यो जम्मा यो हाम्रो परवल जस्तो खालको काँक्रा फल्छ, अनि त्यसको त त्यो बिग्रा पनि बिग्रिँदैन, त्यो माइकल भनेर छानिदिन्छ होइन। अनि हाम्रो यहाँ अहिले कृषकहरूलाई चाहिँ एकदम समस्या छ बिउ मलको। त्यसोबाट यहाँसम्म हाम्रो लगभग यो 1 रोपनी 2 आना छ। 1 रोपनी अब राम्रोसँग यो काँक्रा चाहिँ नि बजार भाउ गयो अहिले जुन अहिले 60-70 रुपियाँबाट घटेन भने लगभग यो 50-60 हजारको
काँक्रा चाहिँ उत्पादन हुँदैछ। म सबैभन्दा बढी खतरनाक रोग भनेको त भाइरसै हो। भाइरस लाग्यो भने चाहिँ यो काँक्रा सबै यो पातबाट र चिजादेखिबाट यो उत्पादनै हुँदैन, यो जान्छ। अनि अरू साधारण अब हाम्रो यो किराहरू चाहिँ त्यो झिँगा जस्ता खालका किरा हुन्छन् नि, अब त्यसले चाहिँ यो खासै अब यो काँक्रामा आक्रमण गरेर कुहिने हो। अब त्यसको चाहिँ नि रोकथामको लागि हामी अहिले अहिले चाहिँ बिसादिने अलिअलि युज गर्छौँ, दिन्छौँ अलिअलि प्रोटिन। अब यसमा चाहिँ नि अब प्राय अब पहिला चाहिँ अब हामीले आफैले नै खानुपर्छ। पहिला चाहिँ नि अब अलि यसो कृषि तालिम सालिम यतावती मान्छे नलिँदा चाहिँ नि बिसादीको मात्रै प्रयोग बढी गर्थे। अब अहिले चाहिँ खासै यो कृषि तालिम सबैले प्राय गरेका छन्, त्यो भएको कारणले अब अर्ग्यानिकै बनाऊँ भन्ने, जस्तै अब आफैले नै खाइन्छ होइन। जस्तै अब हामीले चाहिँ नि लगभग अहिलेसम्म चाहिँ बिसादी युज गरेको छैन। अब यो चाहिँ हाम्रो फेरि सुक्खा पानी नपरिकन बिसादी हाल्यो भने बोटै मर्छ। अब बोटै मरे चिज अब बिसादी हालेर अब त्यही हामीले कसरी खानु होइन। अनि अब खासै अब यो अर्ग्यानिक जैविक चाहिँ नि बिसादीहरू पनि अब जस्तै हाम्रो गाईको गहुँ तितेपाती अनि यो सयपत्रीको त्यो हाम्रो बोटेहरू हुन्छ नि, त्यसबाट चाहिँ हामीले बनाएर पनि यो जस्तो साधारण खालको किरा चाहिँ हामीले नियन्त्रण गर्न सकिन्छ। तैपनि भक्तपुरको काँक्रो भनेपछि 1500 रुपियाँ महँगो बिक्छ। राम्रो सल्लो त छानेर लगाउन सक्यो र राम्रो क्वालिटीको लग्यो भने 1500 रुपियाँ महँगो बिक्छ। त्यही अनुसार हामीले उहाँ कसरी बेच्न सक्छौँ, त्यही अनुसार 1-2 रुपियाँ जोग्ने दाइलाई अलिकति मार्जिन दिएर बाँकी किसानलाई दिएर हामी 2-3 रुपियाँ मार्जिन राखेर अनि त्यसरी गरेर व्यापार गर्छौँ। अनि रह्यो लानलाई पनि हाम्रो धेरै समस्या छ। तपाईँको हाम्रो गाडीमा हालेर लग्यो ट्राफिकले त्यस्तै सताउँछ। तपाईँको ठाउँ ठाउँमा गाडी रोप्ने लोकल काँक्रो खोइ खाउन भनेर माग्ने होइन, मेहनत त हाम्रो नि छ, किसानको नि छ, सबैको छ। अनि ट्राफिकले पनि अताकै समाउने, गाडीलाई दुःख दिने। अनि अब तपाईँको गाडीमा ओभरलोड भयो भने, हुन त अहिले त भर्खर सुरु भएको छ, धेरै भएको छ होइन, अब अलिक बढ्दै गएपछि ओभरलोड भयो, तेरो गाडी काटा गरेर लिएर अनि जति 1500 चिट काट भनेर गाडीलाई पनि सताइराख्ने, ट्राफिकले पनि दुःख दिन्छ। त्यसपछि बजार लग्यो, बिकेन भने आफ्नो रिक्स पार्ट हो होइन। अब धेरै फाइदा हुन्छ, त्यस्तो चाहिँ हुँदैन। यहाँ कम्पिटिसन बजार हुन्छ, बजारका व्यापारीहरू पनि प्रशस्त आउँछन्। अनि तपाईँको लगेर त्यही हो, 2-5 रुपियाँ मार्जिन हामीलाई पनि बच्छ, नबच्ने होइन। त्यसैको लागि काम गर्ने हो, व्यापारै गर्ने हो भने पैसा उहाँले भर्सा भन्नु गर्ने हो, त्यही नै हो। अब किसानको गुनासो चाहिँ गत वर्ष चाहिँ के भएको थियो भने, सुरुमा 100 रुपियाँमा काँक्रो बिकेको थियो। अब पोहोर जस्तै भाव होला कि भन्ने उहाँहरूको सबै ऊ हुन्छ। हुन त म पनि किसान हुँ, आफूले गरेको दुःख अनुसार मेहनत पाइन्छ कि भन्ने मलाई पनि आश हुन्छ। अब हामीलाई पनि भाउ घटिएर राम्रो होइन, बढेको पनि राम्रो हो। हुन त किनेर खानेलाई पनि मर्का छ, सबैको हेर्नु पऱ्यो भने यो रेट चाहिँ नराम्रो रेट चाहिँ होइन। समग्रमा हेर्नु पर्दाखेरि यो चाहिँ किसानको कस्तो नि, यो बिचको उत्पादन हो कि, यो नगदे बालीमा चाहिँ बिचको उत्पादन है। कस्तो नि, यो आलु लगाउनुहुन्छ उहाँहरूले, आलु पछिको त्यो आलुबारीकै बिचमा उहाँले काँक्रो रोप्नुहुन्छ र यो अहिले काँक्रो फलेपछि यो फेरि लामो समयमै जाँदैन। असारको 20-25 यो काँक्रो फाँडेर उहाँहरूले खेतै रोप्नुहुन्छ, धानै रोप्नुहुन्छ। यो बिचको इन्कम हो कि उहाँहरूलाई, त्यो हुँदाखेरि उहाँहरूलाई पनि खुसी नै, यथेष्ट खुसी नै। अब आयो भने त उहाँहरूलाई पनि आफ्नो चिजको फसलको उत्पादन राम्रो मुनाफा आयो भने त उहाँहरूले खोज्ने स्वाभाविकै हुँदै हो। उहाँहरूलाई पनि त्यस्तो धेरै ऊ गरेर त्यस्तो छैन, खुसी नै हुनुहुन्छ। अब र बिचको उत्पादन हो, यसमा अलिकति आर्थिक उहाँहरूको नगदी कारोबारमा टक्क हुने भनौँ न, धान खेती भयो, धान गयो खाँदा हर्दा सकिने हो होइन, अब बेच्दा हर्दा हुन्छ। अब यहाँ महिलाहरू केटाकेटीहरूले पनि, महिलाहरूले पनि आफू उत्पादन गरेर आफ्नो जो गर्न पाउने हुने हो, यसमा उहाँहरू खुसी नै हुनुहुन्छ। यसरी किसानहरूले निकै मेहनत साथ आफ्नो पसिना पोखेर काँक्रो फलाउने गरेका छन्। तर यसरी पसिना पोखिएको काँक्रोले उचित बजार भाउ नपाउँदा किसानहरू दुखी छन्। यिनै दुःखलाई सरकारले यथाशक्य सम्बोधन गर्न सके, किसानहरूको मुहारमा खुसी छाउनेछ।